हेलो साथीहरु नमस्कार। म आज यहाँहरुमाझ फेरि पनि नयाँ भिडियोका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरुलाई एक्सेलमा हामीले कुनै पनि न्यूमेरिक भ्यालु दिँदाखेरि न्यूमेरिक भ्यालुको अगाडितिर त्यो करेन्सीको सिम्बललाई हामीले कसरी एड गर्ने र करेन्सीको सिम्बल एड भइसकेपछि त्यस्तो खालको नम्बरहरुमा हामीले म्याथमेटिकल फंक्सन्सहरु जस्तै मल्टिप्लिकेसन, डिभिजन, एडिसन, सबट्र्याक्सन, पावर अथवा अन्य यस्ती म्याथमेटिकल फंक्सनहरुलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा छुट्टै जानकारी गराउनेछु। त्यसमा एउटा मैले एक्जाम्पल देखाएँ यहाँहरुलाई। जस्तोको लागि यसमा मैले 100 टाइप गरे, 100 को अगाडितिर रुपीस यसले बाइ डिफल्ट लिइराखेको छ एक्सेलले। यसमा 200 गरे, यसले पनि बाइ डिफल्ट रुपीस लिइराखेको छ है। करेन्सी सिम्बलमा रुपीस लिइराखेको छ र यो दुईटाले यदि मैले एड गर्यो भनेपछि एड गर्दाखेरि पनि अगाडितिर रुपीस पनि आयो र दुईटाले एड गरेर पनि दियो यसले हैन। जसलाई मैले यसमा सबट्र्याक्सन गर्नु पर्यो भनेपछि यो दुईटालाई मैले सबट्र्याक्सन गर्दाखेरि पनि रुपीस बाइ डिफल्ट दिन्छ यसले। जस्तैको लागि जुन अहिले मैले तपाईहरुले क्याल्कुलेसन गरेर देखाएँ, यसमा एक्सेलले दिएको कुनै न कुनै फिचर्सहरुलाई मैले बाइ डिफल्ट अथवा मैले अलरेडी अप्लाई गरिसकेको छ है। जस्तैको लागि यदि यो एक्सेलले दिएको फिचर्सलाई प्रयोग नगरेर यदि हामीले म्यानुअली टाइप गर्ने हो भनेपछि यसमा हामीले एडिसन, सबट्र्याक्सन अथवा कुनै पनि म्याथमेटिकल फंक्सनलाई प्रयोग गर्न सक्दैनौं। यसको लागि मैले एउटा एक्जाम्पल दिन चाहे। जस्तैको लागि मैले ₹.100 मैले म्यानुअली टाइप गरे, फेरि ₹.200 यो पनि मैले म्यानुअली टाइप गरे। अब यदि मैले दुईटाले एड गर्दाखेरि हैन यसमा भ्याल्यु भनेर एरर मेसेज दिन्छ, अथवा यसमा मैले सबट्र्याक्सन गर्नु पर्यो भनेपछि पनि यसले एरर मेसेज दिन्छ। यसलाई मैले मल्टिप्लिकेसन गर्नु पर्यो भनेपछि पनि यसले एरर मेसेज दिन्छ। यो एरर मेसेज दिनुको कारण के हो भन्दाखेरि हामीले एक्सेलमा कुनै पनि न्यूमेरिक भ्यालु दिँदाखेरि न्यूमेरिक भ्यालु सँगसँगै कुनै पनि अल्फाबेटिकल लेटरहरुलाई हामीले युज गर्छौं भनेपछि यो जुन न्यूमेरिक भ्यालुलाई यसले बाइ डिफल्ट टेक्स्टमा कन्भर्ट गरिदिन्छ। त्यही भएर अब टेक्स्ट भ्यालुलाई हामीले मल्टिप्लिकेसन पनि गर्न मिलेको छैन अथवा सबट्र्याक्सन, डिभिजन कुनै पनि हामीले म्याथमेटिकल फंक्सन्सहरुलाई प्रयोग गर्न मिलेको छैन। र अब यसलाई कसरी प्रयोग गर्ने त भन्ने विषयमा छोटो जानकारी गराउन गइरहेको छु। यसको लागि मैले के गरेको छु भन्दाखेरि एउटा यसमा एक्जाम्पल दिएको छ जसमा मैले खर्चहरुको हेडिङहरु दिएको छ र खर्चहरुको हेडिङको अमाउन्टमा मैले कुनै पनि नम्बरहरु राख्नु पर्यो, यसको कुनै पनि खर्चको अमाउन्टहरु राख्नु पर्यो र यो अमाउन्ट राखिसकेपछि यसको लास्टमा गएर यसमा टोटल पनि हुनु पर्यो र टोटल हुँदाखेरि यसको न्यूमेरिक भ्यालुको अगाडितिर यसको करेन्सी सिम्बल रुपीस पनि आउनु पर्यो। यसको लागि मैले अब यहाँलाई एउटा एक्जाम्पल दिए जसले मैले 100 भो, 200 भो, 300 भो यो सबैलाई एड पनि गराएको छ है, तर यसको अगाडितिर रुपीस सिम्बल आएको छैन। यसको लागि के गर्नु पर्यो, सबभन्दा पहिला त जुन जुन ठाउँमा हामीले करेन्सीको सिम्बल प्रयोग गर्ने हो त्यो सेलहरु सबैलाई हामीले सिलेक्सन गर्नु पर्यो। सिलेक्सन गर्नको लागि सबभन्दा पहिलो सेलमा गए, त्यसपछि म शिफ्ट प्रेस गरिराख्छु म, त्यसपछि एरो डाउन गर्दै जाँदाखेरि यसलाई म सिलेक्ट गर्न सक्छु है। सिलेक्ट गरिसकेपछि जुन हाइलाइट भएको एरिया छ यसमा म राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि जुन फर्मेट सेल भन्ने अप्सन छ यसमा जानु पर्यो है। यसपछि यसको सबैभन्दा लास्टमा एउटा हाम्रो कस्टम भन्ने अप्सन छ। कस्टम भन्ने अप्सनमा गइसकेपछि जुन यसमा जेनरल लेखेको छ यसको ठ्याक्कै माथितिर हेर्दाखेरि टाइप भनेर तल एउटा जेनरल लेखेको छ हैन। यसमा अब हामीले के गर्नु पर्यो भन्दाखेरि रुपीस डट दिनु पर्यो हैन। तर एउटा कुरो मैले यहाँलाई हरेक आफ्नो एक्सेलको भिडियोहरुमा के भनिराखेको छ भन्दाखेरि एक्सेलमा कुनै पनि ठाउँमा हामीले टेक्स्ट भ्यालुहरु युज गर्छौं कुनै पनि फंक्सनहरु प्रयोग गर्दाखेरि भनेपछि त्यो टेक्स्ट भ्यालुलाई जहिले पनि डबल इन्भर्टेड कोट भित्र हामीले राख्नु पर्ने हुन्छ। जस्तोको लागि यसमा डबल इन्भर्टेड कोट, यसमा पनि मैले लास्टमा पनि डबल इन्भर्टेड कोट राखे मैले हैन। यसपछि स्पेस दिएर म 0 लेख्नु पर्यो। 0 को मतलब के आउँछ भन्दाखेरि कुनै पनि न्यूमेरिक भ्यालु भन्ने दिन्छ यसले चाहिँ नि, यसको मिनिङ हैन। म त्यसपछि ओके गरे। ओके गर्ने बित्तिकै यहाँ सबैको अगाडि रुपीस लेखेर पनि लिएर आएको छ हैन। जसको लागि ल मैले 100 गरे, 200 गरे, 300, 400, 500, 600 हैन। यो सबै एड पनि हुँदै गइरहेको छ र अगाडितिर यो जुन न्यूमेरिक भ्यालु छ त जुन पनि अमाउन्ट छ यसको अगाडितिर यो करेन्सी सिम्बल पनि बाइ डिफल्ट एड गर्दै गइरहेको छ यसमा हैन। र अर्को कुरो फेरि यसमा एउटा अर्को पनि मैले यहाँलाई एउटा कुरा मैले जानकारी दिन चाहे। यदि कुनै पनि न्यूमेरिक भ्यालुको पछाडितिर हामीले डेसिमल चाहिन्छ भनेपछि यसमा पनि के गर्नु पर्यो, पहिला सुरुमा सबैले हामी सिलेक्ट गरे फर्मेट सेलमा जाने र जुन अघि मैले युज गरेको यो जुन थियो नि रुपीस डट पछि त्यसपछि 0 दिएको थिए, 0 पछि मैले डट दिएर डबल 0 दिने बित्तिकै अब यसले चाहिँ दुईटा डेसिमलमा हामीलाई एन्सर निकालेर दिन्छ। जसको लागि 100.2508 मैले कुनै पनि नम्बर दिए भनेपछि इन्टर गर्ने बित्तिकै दुईटा डेसिमलमा यसले भ्यालु निकालेर दिन्छ।
यहाँहरूलाई मेरो यो भिडियो मन परेको खण्डमा शेयर तथा सब्स्क्राइब गर्न नभुल्नु होला र यस्तै खालको यदि यहाँहरूलाई अन्य कुनै पनि भिडियोहरू चाहिन्छ भनेपछि कमेन्ट सेक्सनमा मेन्सन गर्न नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माई युट्युब भिडियोज।